एक हप्ता भित्र अनलाइन पेमेंट सिस्टम में चाहिँ लैजाने यसलाई पूरे डिजिटल स्मार्ट सिस्टम में चाहिँ लैजाने र जो ठूला शहर में अनलाइन सिस्टम में चाहिँ पेमेंट करने जहाँ ठूलो बजेट चाहिँ हुन्छ 2-3 लाख 4-5 लाख चाहिँ प्रत्येक महीना को तिर्ने ठाउँहरु में चाहिँ हामीले अनलाइन सिस्टम में लिन्छौं भने जहाँ रिमोट एरिया गाउँहरु में चाहिँ त्यसले एसएमएस सिस्टम बाट प्रीपेड हामी चाहिँ प्रीपेड सिस्टम बाट हामीले एसएमएस मार्फत तपाईको रिचार्ज गरेर पनि हामीले बिल तिर्ने किसिमको चाहिँ व्यवस्था तत्काल तपाईको चाहिँ सुरु हुँदैछ हामी सुरु गर्छौं एक हप्ता भित्र तयार गरेर भनेका चाहिँ छु र यसका लागि चाहिँ आवश्यक सफ्टवेयरका लागि छलफल चाहिँ हाम्रो चाहिँ हुँदैछ उत्पादन वृद्धि गर्ने कुराहरु उत्पादन वृद्धि गर्नका लागि पनि पहिलो प्रायोरिटी भनेको नेपाल सरकारको बजेट नेपाल सरकारका विभिन्न संस्थामा रहेको बजेट चाहिँ छ त्यो बजेट कति छ र कति आयोजना चाहिँ हामीले त्यसलाई चाहिँ निर्माण गर्न सक्छौँ त्यसपछि जनताको शेयरको कुरा छ जनताको शेयर कति करेक्सन चाहिँ हुन्छ र जनताको शेयरबाट कतिवटा आयोजना चाहिँ अगाडि बढाउन सकिन्छ र त्यति मात्रैले पुग्दैन हाम्रो राष्ट्रिय पुँजीले मात्रै पुग्दैन अहिले जो डिमान्ड छ त्यो पुरा गर्नका लागि र विद्युत भनेको ठुलो चाहिँ हाम्रो एउटा आर्थिक चाहिँ तपाईँको चाहिँ ठुलो कायापलट गर्ने क्षेत्र पनि चाहियो हामीले धेरै उत्पादन गरेर भोलि चाहिँ बाहिर हामीले सफाई गर्न सक्छौँ बाहिर हामीले बिक्री गर्न सक्छौँ त्यसबाट धेरै ठुलो चाहिँ आर्थिक हाम्रो उन्नति हुन्छ त्यसका लागि चाहिँ हामीले बाहिरको पुँजी नलिइकन हामी चाहिँ गर्नु छ पुँजीको पुँजीवादी व्यवस्था भने पुँजीको प्रतिस्पर्धा हो